उपराष्ट्रपतिमा सत्तारूढ दलहरूकै गठबन्धनबाट तीनजना र एमालेको एक गरी चारजनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालबाट दुईजना र जनमत पार्टीबाट एक गरी तीनजनाको उम्मेदवारी परेको हो। जसपाबाट जसपा संसदीय दलका नेता रामसहाय प्रसाद यादव र प्रमिला यादवको उम्मेदवारी दर्ता भएको छ। प्रमिला यादवको प्रस्तावकमा रञ्जु झा, मृगेन्द्र कुमार सिंह यादव, नवल किशोर शाह, दीपक कार्की, राजकिशोर यादव रहनु भएको छ। समर्थकमा अनिता देवकोटा, बिमला सुवेदी, सीता गुरुङ, जयन्ती राई, मनिष सुमन रहनु भएको छ। त्यस्तै रामसहाय प्रसाद यादवको प्रस्तावकमा जसपा नेता अशोक कुमार राई, प्रदीप यादव, एकीकृत समाजवादीका किसान श्रेष्ठ, माओवादी केन्द्रका शक्ति बस्नेत र नेपाली कङ्ग्रेसका रमेश सङ्घ रायमाझी रहनु भएको छ। समर्थकमा जसपाका रेखा यादव, अम्बिका काप्ले, एकीकृत समाजवादीका प्रकाश ज्वाला, हिमलाल देवकोटा, भानुभक्त जोशी रहनु भएको छ। नेपाली कङ्ग्रेस, नेकपा, माओवादी केन्द्र सहितका सत्तारूढ गठबन्धनमै रहेको दल जनमत पार्टीका नेता ममता झाले पनि उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावकमा जनमत पार्टीका अब्दुल खान, अनिता देवी, नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरी, अभिराम शर्मा, रूपा कुमारी यादव रहनु भएको छ। समर्थकमा गुमालाल सापकोटा, विनिता कुमारी सिंह, वसन्त कुमार कुशाहवा, रामप्रकाश चौधरी, रानी कुमारी तिवारी रहनु भएको छ। यता नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी साकेले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावकमा अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष सुभाष चन्द्र नेमङ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, रघुवीर महासेठ हुनुहुन्छ भने समर्थकमा कृष्ण गोपाल श्रेष्ठ, महेश बर्तौला, तुलसा दाहाल, भगवती नेउपाने, यशोदा रिजाल रहनु भएको छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 मा हुँदैछ।